A very good morning from Yumthang Valley. We have reached Yumthang right now. है हामीहरू हिजो बेलुका नै लाचुङ आयौँ। बेलुका 6 बजीतिर हिँड्यौँ लाचुङदेखि नै अचानक। खासमा हिजो लाचुङमै बस्ने प्लान थियो, तर हामीले लाचुङमा अब सकिगयो भने युमथाङै जाउँ भन्ने प्लान लाचुङै जाउँ भन्ने प्लान भएर हामीहरू अचानक बेलुका इभिनिङमा 6 बजीतिर है हिँड्यौँ हामीहरू लाचुङको लागि। अनि लाचुङमा हल्ट गऱ्यौँ अनि अहिले यसरी हामीको युमथाङ आइपुगेको छौँ। हामी विशेष गरी यहाँ अब युमथाङमा हामीहरू ब्रेकफास्ट गर्नेछौँ है। अन्त त्यहाँदेखि हामीहरू सिधै 0 पोइन्ट जानेछौँ। पहिला 0 पोइन्ट युमेसामदोङ, अनि त्यसको बादमा मात्रै ब्याक भएर चाहिँ युमथाङलाई चाहिँ एक्सप्लोर गर्नेछौँ। स्टे ट्युन फर मोर अपडेट्स। साह्रो फुट्यो हो, पुरा क्र्याक भयो चिसोले गर्दाखेरि। अन्त धन्न म्यागी भनेको छु कि हामीले दम म्यागी खाने, अन्डा म्यागी 3टा भन्नु त कहिले। चेक गर्ने तर हामीले त्यो किट त बोकेन। अब हावाहरूले त बोकेन हावाले भयो कि, तर त्यो कम्प्लिट बनाउने त होइन। ट्युबलेसमा त त्यस्तो प्रब्लम हुँदैन नि त भाइ। हाल्यो कि बिस्तारो जान्छ, हाल्यो फेरि। तर त्यो चार्ज चाहिँ हुनु प्रोभाइडेड, त्यो चाहिँ चार्ज चाहिँ हुनु पऱ्यो। हिजो कसले चार्ज गर्नु याद गरेन। इसको बाइक में तो चार्ज तो करे थे। अब तो भैया बात है कुछ ऐसा, हमारा सुमन दादा का टायर पंक्चर हो गया। बिहानै हेर भनेको थिएँ यिनीहरूलाई, खोइ अब राम्रो याद गरेनस्। अघि के भयो हिजो त्यो बाहिर निक्लिरहेको थियो नि त हिजो। अन्त अघि बिहानसम्म थियो त्यो बेसी अघि बेसी प्रेसर हो कि त्यसले फ्याँक्यो नि त। अन्त त्यहाँनिर अब यस्तै यो बसन्तीले धोका दियो, यसको म यस्तो गरिदिन्छु भनेर। त्यही त अब यसको प्लान चाहिँ के गर्यो भने टाउकोमा चढ्ने। अब टाउकोमा चढ्ने। अब सुमन र कमल एभेन्जरमा जान्छ है। यो बाइक यहीँ छोड्ने फिलहालको लागि। किन अन्त कमल पछाडि बस्छ, त अगाडि चढ्न। अन्त अगाडि चढ हो, कुदाउनु चाहिँ कमललाई त कुदाउनु त। त्यसो गर्दा छिट्टो पनि हुन्छ हामीहरू हो। खोइ कता गयो हाम्रो महाराज चाहिँ? महाराज हो नि अर्को नाम चाहिँ। स्लो मोसन परेछ कि कक्रोचै परेछ नि त। उही चाहिँ ढिलो, उही चाहिँ फेरि किसिम गर्नुपर्छ है। फोटो खिच्दै होला हो, फोटो खिच्दैछ। ए बाइकमा छ, बाइक उसको त्यहीँ होला नि त। ठिकै छ। अब हामी यहाँदेखि युमेसामदोङ 0 पोइन्ट है। अन्त त्यहाँदेखि फर्केर आएर यहाँबाट यो बसन्तीलाई, सुमनको बसन्तीलाई घिसारेर लाने तल साबन है छ हाम्रोमा। उपाय छ, केही छैन, प्रब्लम छैन। अर्को कुरा तल लाचुङमा टायर बनाउने पनि देखिहालेको छ हामीले। अघि त्यसले अब हावा लगाएको त 50 रुपियाँ लिइहालेको छ। अब दुलो बदलेर त निकै लिन्छ होला है। बनाउने त हाम्रोमा पनि छ नि। अन्त हामी जाने त्यही त होइन, त्यसकोमा हुन्छ छिटो हुन्छ नि त, हावा पनि छिटो पस्छ हो। त्यो बनाउँदा गयो भने त केही छैन नि।
0 पोइन्ट आइपुग्यौँ हो यो 0 पोइन्ट यहाँ त म जान दिँदैन भन्दैछ 0 पोइन्ट आइपुग्यौँ है 11 बजे हामीहरू 11 बजे आइपुग्यौँ बाटोतिर अहिले रोकिनौँ सिधै यहाँ आयौँ अनि कुरा चाहिँ के भयो भने सुमनको चाहिँ टायर पङ्क्चर भयो एकदमै कि युमथाङमा अनि बाइक छोडिराख्यौँ हामीहरू यस्तो धोका दिएको छ कि यस्तो धोका दिएको छ तर के गर्नु यसको घर चाहिँ पुग्न म त्यसको कुकरमा हालेर सिटी लगाएर गलाएर चाहिँ म खाने विचार छ टायर चाहिँ होइन पछाडि पछाडिको चाहिँ एकदमै मजा लाग्यो यहाँ आएर है राम्रो जग्गा हुन त अब हाम्रो सिक्किम हो पहिलोचोटि आयौँ यहाँ एभ्री सिक्किमिज सुड कम हियर आउनु भयो भने अझै राम्रो लाग्यो मलाई गुरुदुङमारमा चाहिँ अब राम्रो छ लेक रहेछ है अलिकति लेक पनि त्यस्तो म्यासिभ होइन ह्युज लेक होइन ठिकैको लेक रहेछ तर एकदमै हाई अल्टिट्युड क्या अब लगभग 18,000 फिट एलिभेसन भनेको त अब धेरै रहेछ क्या पुग्दा त हामी आरामले पुग्यौँ तर अलिकति पनि एक्टिभिटिज गर्नु नहुने क्या एकदमै सास बढिहाल्ने एकदमै गाह्रो हुने अनि आरामले पुग्यौँ बाइकमा तर पुरा साह्रो पऱ्यो त्यहाँनिर है अनि बोल्दा पनि सास बढ्ने हो क्या सास दम बढ्ने अनि म चाहिँ के सजेस्ट गर्छु भन्दा आजको दिन अब यहाँ यो 0 पोइन्टमा आएर युमेसामदोङमा आएर म चाहिँ के तपाईँहरूलाई सजेस्ट गर्छु भने तपाईँहरू बेस्ट गुरुदुङमार भन्दा चाहिँ युमेसामदोङतर्फ आएकै बेस्ट लाग्यो मलाई चाहिँ क्या राम्रो जग्गा रहेछ अब त्यति अग्लो पनि होइन एलिभेसन त्यति हाइट पनि होइन लगभग 12-13 हजार फुट होला जस्तो लाग्यो यहाँनिर है अब सी लेभल अनि ल्यान्डस्केपिङ हेर्नुहोस् कति राम्रो छ है दामी ल्यान्डस्केपिङ मजा आयो इन्जोय गरेर एकछिन यहाँ धेरै बस्छौँ हामी 1-1.5 घन्टा बस्छौँ है यहाँनिर आयौँ एकदम सिनिक छ राम्रो छ दामी छ तर मलाई के चाहिँ मन परेन यहाँ आएर टुरिस्टहरू आउँछ धेरै आउँछ इन्जोय गर्नु आउँछ तपाईँले यति हेर्नुहोस् कति सफा जग्गा छ हेर्नुहोस् त कति सफा जग्गा छ है हामीले जे पनि ल्याउँछौँ हाम्रो उपभोगको लागि हामी युज गर्नु लागि त्यो सबै कुरालाई हामीले तर के हो मैला गर्नु हुँदैन लिटर फ्री इन्डिया है सिक्किम हामी गर्नु यस्तो माउन्टेनको फेदमा आएर चाहिँ हामीहरू मैला कुरा नगरौँ होला यहाँ हेर्नुहोस् त बियर खायो इन्जोय गर्यो हेर्नुहोस् नि बियरको बोतल जतिसुकै हेर्नुहोस् त बियरको बोतल हेर्नुहोस् त बियरको बोतल यो के भन्छ युज एन्ड थ्रो स्पुनहरू छ हेर्नुहोस् न यो टपडाहरू छ है म तपाईँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु यत्रो ठुलो जग्गामा आएर यत्रो सफा जग्गा यति हाई अल्टिट्युडमा आएर चाहिँ हामीले हाम्रो फुटप्रिन्ट चाहिँ छोड्नु हुँदैन कि यो कार्बन फुटप्रिन्ट यो सबै अब घिनलाग्दो कुरा हो यो है यो कुराहरू हामी सिक्नुपर्छ हामी लर्न गर्नुपर्छ जब पनि हामी युरोप त गएको छैनौँ तर पनि जब युरोपियनहरूको है इङ्ग्लिसहरूको हामीहरू भिडियोहरू हेर्छौँ ट्राभलर्सहरूको ब्लगर्सहरूको उनीहरूले धेरै कुरा लगेको हुन्छ यसरी ट्राभल गर्दाखेरि है आफ्नो युजको लागि तर जस्तै उनीहरू प्रायः प्याक्ड फुडमा डिपेन्ड गर्छ प्याक्ड फुडहरू लिएको हुन्छ र उनीहरू प्याक्ड फुड युज गर्छ तर उनीहरूले आफ्नो लिटर बक्समा हालेर है ब्यागमा हालेर उनीहरूले राम्रोसँगले त्यसलाई डिस्पोज गर्ने उनीहरूको राम्रो हेबिट छ क्या हाम्रो तर वी आर इन्डियन क्या टिपिकली वी आर इन्डियन चाहिँ हेर्नुहोस् त हामी जता पायो त्यतै हाम्रो आफ्नो फुटप्रिन्ट छोड्छ क्या नराम्रो फुटप्रिन्ट त्यसै कारण सबैलाई सजेसन मेरोबाट है तपाईँहरूले यस्तो मैला कुचला नगर्नुहोस् अब दिनदिनै ग्लोबल वार्मिङ है ले गर्दा पुरा म्यासिभ चेन्जेसहरू आइरहेको छ यसरी तपाईँहरूले गर्नुभयो भने झन् छिट्टो है धेरै हाम्रो अब भावी पुस्ताहरूको लागि धेरै प्रब्लम हुनेछ यो कुराहरू
मजा लाग्यो कि तपाईँलाई माथि मजा लाग्यो सर यही मजा हो है धेरै मजा नि यहाँ त है Bye Yumesamdong. Bye North Sikkim. सबैलाई बाई बाई We are planning to go back to Gangtok today. तर अब हेरौँ के हुन्छ बाटोमा साह्रो दुःख पाएको छु है ल ढुङ्गा उडाउने हावा पाएन हो अलिक मन दुख्यो त्यसमा चाहिँ मैले चाहिँ हिजो पाएको थिएँ तर ढुङ्गा भनेर सम्झेको थिएँ कि तर होइन टपरी रहेछ ए के भने भन्दैन उडेर आउँदै थियो अरे म चाहिँ एकदम जस्ट अफ रोड बस्न आँटेको एकछिन म यसको अलिकति दिइहाल्छु अब हामी पहिला आउनुभन्दा अगाडि चाहिँ नि पहिला जब मान्छेले ढाँटेको रहेछ नि जोतेको रहेछ नि हो गुरुदुङमारमा चाहिँ 12 बजीको बादमा चाहिँ ढुङ्गा उडाउने हावा चल्छ भन्थ्यो है अन्त अब त्यो त्यस्तै प्रकारले हिँडिरहेको थियौँ अनि त्यहाँभन्दा त्यसको बादको कुरा चाहिँ अब यहाँ सुमनबाट सुन्नुहोस् जस्ट म अब गुरुदुङमा पुग्नु आँटेको अफ रोडिङ मात्रै पस्नु आँटेको थिएँ जस्ट त्यहाँ अगाडि एकदम प्लेनमा म एकदम स्पिडमा आउँदै थिएँ उँधोबाट एकदम आयो डल्लो परेर आयो सेतो टल्के पनि टल्के पनि अब सेम यस्तो हेरेँ खोलाकै ढुङ्गा तर म स्लो गरेँ बाइक होइन रहेछ नि तर मलाई एकदम झुकाए त परिरहेछ सेतो खालको यो चाहिँ छोटा पऱ्यो त्यो भित्रपट्टि त्यो के अरे के हुन्छ त्यसको भित्रमा स्टिल हुन्छ नि है बाहिरपट्टि त्यो बाहिरपट्टि साँच्चै नै सुमनले सम्झेको रहेछ कि साँच्चै नै हो रहेछ हामीले देखिन यसले देखेछ हो ढुङ्गा बटाडेर आउँदै थियो अरे हो यसले साँच्चै नै आउँदो रहेछ भनेर सोचेको छेउमा आएर हेर्दा टपडा परेछ अरे प्लिज लाइक सब्सक्राइब एन्ड शेयर द सिक्किम स्लैट चैनल अनि एक्चुअली ये जो हमने यहाँ पे एक चश्मा मिला स्पेक्टिकल्स है कि ये पावर वाला चश्मा है इसी का एकदम बहुत ज्यादा इसमें किसका है ये चश्मा मलाई थाहा भएन यो चश्मा अब कसैले तपाईँले देख्नु अब कसैको हो भने चाहिँ प्रब्लम छ भने चाहिँ गुरुदोङमा नगएर चाहिँ यहाँ सिधै आयो भने यहाँ इन्जोय हुने रहेछ गुरुदोङमा यही लाग्यो बिमार हुनुभन्दा चाहिँ 1 घन्टा त हामी यो बित्यो याद पनि पाइन चालै पाइन केही छैन प्रब्लम केही भएको छैन अलिअलि अघि चाहिँ के हुँदै थियो भन्दा फर्स्टमा यहाँ पल्लोपट्टि हाम्रो यो खोलाको पल्लोपट्टि हुँदाखेरि हाम्रो बुबु चाहिँ नि के नजाने तिमीहरू जा भन्नु हुँदै थियो तर यतापट्टि आएपछि त अब इन्जोय गरे नि त सबैले मजा आयो टेकिङ द रिस्क हैन हिजोको यो माथि गुरुदुङबाको त्यो वहीँ हो खासमा चाहिँ त्यो झुक्रेको कुखुराहरू हुन्छ नि तपाईँले कोलाई याद होला नेपाली मान्छेलाई त होइन त्यो गर्छ नि त्यस्तै हुनुभएको थियो आज त अब ऊ माथि साह्रो माथि लाग्यो